सबैलाई नमस्कार। विशेष आज यो प्रेस मार्फत कालेबुङभरिका कृषि क्षेत्रको हाम्रा कृषक मित्रहरूलाई साथीभाइहरूलाई दुई चारवटा खबर दिने प्रयास गरिरहेको छु। कालिम्पोङमा विगत 28 तारिकदेखि अनरेबल कृषि मन्त्री सनदेव चट्टोपाध्याय आउनुभएको थियो। तर ठन्डाले उहाँ कतिपय ठाउँहरूमा घुम्ने इच्छा गर्दै पनि उहाँ बाहिर निक्लिनु भएन। अनि आज बिहान मात्र म उसँग बसेँ। म आफै पनि प्रिसेड्युलको धेरै कारणहरूले गर्दा हिजो भ्याउन सकिनँ अनि उहाँले पर्मिसन पनि दिनु भएन ठन्डाको कारणले। र आज बिहान मात्रै कालिम्पोङमा विभिन्न कृषिका समस्याहरू लिएर हामी एउटा राम्रो सौहार्दपूर्ण एउटा फ्रुटफुल भेटघाट रह्यो। त्यस अनुरूप तपाईहरुलाई सूचना दिन चाहन्छु कि कालिम्पोङमा धेरै प्रकारको कृषि क्षेत्र जुन प्रकार नेग्लेक्ट भएर रहेको थियो यो जिल्ला, अब त्यसलाई सुदृढीकरण गरिनेछ भन्ने कुरामा उहाँबाट पूर्णतया आश्वस्त गरिएको छ। अनि आजै मात्र एग्रिकल्चरका सम्पूर्ण अफिसर्सहरू पनि उहाँसँग, दार्जिलिङका अनि कालिम्पोङका अफिसर्सहरू उहाँसँग मिटिङ गर्नुहुँदैछ। अनि विशेष गरी नेग्लेक्ट भएका जो परियोजनाहरू कालिम्पोङको जिल्लाको पक्षमा भएको थिएन त्यस विषयमा उहाँहरूले यस विषयमा वितर्कहरू राख्नेछ भन्ने कुरा उहाँले एस्योर पनि गर्नुभएको छ। अनि मैले लिखित आफ्नो ग्रिभेन्सेसहरू पनि राखेको छु। ग्रिभेन्सेसको क्रममा अहिलेसम्म कालिम्पोङमा कृषि डिपार्टमेन्टबाट भइरहेको कुरामा केवल कृषक बन्धु जो एस्योर्ड स्किम छ, कृषकहरूलाई 1 एकरभन्दा माथिकोलाई पर इयर 10,000 दिने अनि मुनिकालाई मिनिमममा पनि 4,000 सम्मको जमिनको अनुपात अनुसारले दिने जुन चाहिँ फेसिलिटी छ, त्यो बाहेक प्राय झन्डै कालिम्पोङभित्र कृषि क्षेत्रको अन्यान्य परियोजनाहरूमा कालिम्पोङ नेग्लेक्ट जस्तो भएको छ। त्यस उसले यो भेटघाटमा विशेष यो विभिन्न मिडियाको मार्फत सम्पूर्ण कृषि क्षेत्रका हाम्रो अधिकारी वर्गलाई पनि म यो समयमा अनुरोध गर्न चाहन्छु, तपाईहरुले सम्पूर्णले कालिम्पोङमा जो कृषि एउटा जिल्ला पनि भएको कारणले गर्दा कालिम्पोङमा फोकस गरिदिनुहोस् र धेरैभन्दा धेरै जो कृषि क्षेत्रलाई विकसित गरेर लानुपर्छ, जसमा गभर्नमेन्टको धेरै परियोजनाहरू चलिरहेको छ जो हामी जान्दछौँ। र कम्पेरेटिभ टु अदर्स डिस्ट्रिक्ट लाइक दार्जिलिङ एन्ड अदर्स प्लेनको डिस्ट्रिक्टहरूको कम्पेरिजनमा कालिम्पोङ धेरै नेग्लेक्ट भएको हामी देख्छौँ। त्यसमा सबैभन्दा ठुलो कुरो माइक्रो इरिगेसन जुन प्रकारको स्किम्सहरू दार्जिलिङभरि चलिरहेको छ र मधेसभरि चलिरहेको छ, तर आजसम्म कालिम्पोङ जिल्ला गम्भीर थियो। अहिलेसम्म कालिम्पोङ नेग्लेक्ट थियो। जुन प्रकारको माइक्रो इरिगेसनको स्किम्सहरू दार्जिलिङमा मोर देन 400 स्किम्सहरू सञ्चालनमा छ, जबकि कालिम्पोङमा अहिलेसम्म शून्य रहेको थियो। त्यो कारणले यो विषयमा हामीले बार उहाँलाई कलकत्तामा भेट्दा पनि राखेका थियौँ। उहाँ स्वयं आएर यो कुराको जायजा लिनु पनि भएको छ। अनि कृषि क्षेत्रकै सम्पूर्ण अधिकारी वर्गसँग डे टाइममा उहाँको मिटिङ पनि हुँदैछ र यसले निश्चय नै यो दिशातर्फ कालिम्पोङले बेनिफिट लिन सक्नेछ भन्ने कुरामा म अत्यन्तै विश्वास राख्छु। र अरू थुप्रो विषयहरूमा स्टाफको कमजोरी पनि एग्रिकल्चरका फेसिलिटीहरू पब्लिकलाई प्रदान गर्नु नसकेको हो भन्ने कुरामा हामी त्यस ठाउँमा हाम्रो बिचमा डिस्कसन्सहरू भयो। हामीले स्पष्ट भनेको छौँ कि एउटा एग्रिकल्चर डिपार्टमेन्टमा जुन प्रकारको केपिएस को पोस्टहरू रिक्त छ, कालिम्पोङको लगभग 30 वटा रिक्त पदहरू जो केवल 5 जना मात्रैले सञ्चालन गरिरहेको अवस्थाभित्र कृषि विभाग र फार्मर्सहरूको बिचमा सम्बन्ध विच्छेद भएको अवस्था छ। त्यसलाई रिब्रिज यदि गर्नु भने तुरन्तै केपिएसहरूको नियुक्ति प्रारम्भ गरिदिनुपर्छ, जसले गर्दा कृषि क्षेत्रका र कृषि विभागबाट दिने सहुलियतहरू जो र ट्रेनिङको साथमा दिने फाइदाहरू जुन चाहिँ छ केपिएसद्वारा तुरन्त फार्मर्स लेभलसम्म पुग्नुपर्छ भन्ने कुरा हामीले राख्दाखेरि उहाँले यो कुरालाई गौर गरेर सुन्नुभएको छ। अनि हामीले यो पनि भनेको छौँ, यदि तुरन्तै इमिडिएट रिक्रुटमेन्ट गर्ने त्यस्तो पोलिसी गभर्नमेन्टले झट्टै ल्याउनु सक्दैन भने पनि हाम्रा गोर्खा दाजुभाइहरू केपिएस बनेर मधेसतिर जो कार्यरत छ उहाँलाई हस्तान्तरण गरेर पनि पहाडमा यो कृषिमा जुन प्रकारको दुर्बलता छाएको छ त्यो माथि सुदृढीकरण गर्नुको निम्ति झट्टभन्दा झट्ट यो माथि काम गरियोस् भन्दाखेरि उहाँले यो विषय सुन्छौ अनि तिमीले राम्रो विषय राख्यौ, कारण धेरै हामीले रिक्रुट गरेर पठाए तापनि यहाँबाट ट्रान्सफर लिएर
मधेसै भागिहाल्छ। त्यो कारणले गर्दा यो सायद राइट कुरा भनेको छौँ कि आफ्नै भाषामा बुझ्ने केपिएसहरू हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ कृषिमाथिको नयाँपन अर्थात् आधुनिकताको ओर कृषिलाई लानुपर्छ भने आफ्नै भाषाको जानकार अफसरहरू हुनु जरुरी छ। यो विषय तर्कसङ्गत छ, न्यायसङ्गत छ। हामी यो माथि कुरा गर्छौँ र यो माथि नै पोलिसीहरू बनाउनुपर्छ। अझै विस्तृत रूपमा यसको फाइदा लिनको निम्ति एकपल्ट कलकत्ता आएर सेक्रेटरी र एमआइसी स्वयंसँग बसेर यसको छलफल गर्नुपर्छ भनेर उहाँहरूले मलाई वचन दिनुभएको छ। र त्यसरी नै क्लरिकलमा पनि पोस्टहरू प्रशस्त भ्याकेन्सीहरू भएको कारणले गर्दा नै वास्तवमा अफसरहरूले यो समयहरूमा सठिकसँगले आफ्नो ड्युटी डेलिभर गरी नराखेको अवस्थाभित्र 19,000 20,000 भित्रका रेजिस्टर्ड कृषकहरूमाथि उनीहरूले जुन प्रकारको 1900 लगभग 2000 को लगभग बुढौली भत्ताहरू त्यहाँ कृषि क्षेत्रबाट पाउने गर्छ। तर कालिम्पोङमा एग्रिकल्चर डिस्ट्रिक्ट हुँदाहुँदै पनि केवल कालिम्पोङमा 1000 देखि 1100 जस्तोले मात्रै अहिलेसम्म बुढौली भत्ता वार्षिक रूपमा पाउने मन्थली रूपमा पाइराखेको छ। त्यो कारणले गर्दा हामीले यो पनि उत्थान उहाँलाई कुरामा राखेको छौँ, ग्रिभेन्सेसमा राखेको छौँ। कालिम्पोङ एउटा कृषि जिल्ला भएको, पहाडको एउटा कृषि जिल्ला भएको, जसको रेजिस्टर्ड कृषकहरू मोर देन 23,000 भएकोले कालिम्पोङमा त्यस अनुपात जुन प्रकारले दार्जिलिङमा दिएको छ त्यस अनुरूप कालिम्पोङलाई पनि न्याय दियो भने अझै कालिम्पोङले 1000 भन्दा बढी पेन्सन यो एग्रिकल्चरमा काम गर्ने हाम्रा कृषक दाजुभाइ दिदीबहिनी तथा माफ गर्नुहोस् दाजुहरू दिदीहरूले त बाजे बोजूहरूले यसको फाइदा लिन सक्नेछ। अनि यो माथि मिनिस्टर साहबले स्पष्ट गर्नुभएको छ, तपाईँहरूले यदि एज 60 इयर्स नागेको छ भने एकपल्ट तपाईँहरूको अफसरसँग मिलेर लिस्ट उठाउनुहोस्, मलाई पठाउनुहोस्, कतिसम्म कालिम्पोङको कोटा बढाउन सक्छ, म पूर्णतया तिमीलाई एस्योर गर्छु भनेर उहाँले वचन पनि दिनुभएको छ। र म तपाईँहरूलाई खुसी व्यक्त गर्छु। झट्टभन्दा झट्टै तपाईँहरूको एरियामा आफ्नो ब्लक लेभलमा जुन एडिओहरू एग्रिकल्चर डेभलपमेन्ट अफिसर्सहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ सम्पूर्ण कृषक दाजुहरू दिदीहरू बाजे अनि बोजूहरू अनि जोले सक्दैन हाम्रा सम्पूर्ण कार्यकर्ताहरू जो कोही पनि छ जुनसुकै पार्टीको किन नहोस् सम्पूर्णले यसको फाइदा विशेष कृषक दाजुभाइलाई पुर्याउनुहुन्छ भन्ने कुरामा म तपाईँहरूमाथि विश्वास राख्छु। र अन्य धेरै विषयहरूमाथि राखेका छौँ हामीले कुरा। त्यो विषय कालिम्पोङ अब अलग डिस्ट्रिक्ट भएको कारणले गर्दा दार्जिलिङ या कुनै पनि जिल्लामा प्राय कृषि भवनहरू दिने गर्छ। कालिम्पोङ पनि एउटा छुट्टै जिल्ला स्तरीय कृषि भवन होस्, जसले गर्दाखेरि कृषिसँग सम्बन्धित सम्पूर्ण कार्यहरू एक अम्ब्रेलाको नीचे एउटा बिल्डिङको नीचे होस्, जसले गर्दाखेरि एउटा कृषि क्षेत्रमा गरिनुपर्ने विकासको निम्ति रिसर्चहरू होस् तय होस् भनेर हामीले भनेका छौँ। र त्यो माथि उहाँले गरिदिन्छु भन्ने स्पष्ट वचन हामीलाई दिएको छ। र झट्टै प्रोजेक्टहरू अफसोसको थ्रु पठाउनु र त्यो माथि हामी सुनाइमा लिनेछौँ भनेर उहाँले पूर्णतया भनेको छ। र हामी इत्यादि विषयहरू जो राखेका छौँ अत्यन्तै गम्भीर थियो। अहिलेसम्म कालिम्पोङ नेग्लेक्ट थियो। जुन प्रकारको माइक्रो इरिगेसनको स्किम्सहरू दार्जिलिङमा मोर देन 400 स्किम्सहरू सञ्चालनमा छ, जबकि कालिम्पोङमा अहिलेसम्म शून्य रहेको थियो। त्यो कारणले यो विषयमा हामीले बार उहाँलाई कलकत्तामा भेट्दा पनि राखेका थियौँ। उहाँ स्वयं आएर यो कुराको जायजा लिनु पनि भएको छ। अनि कृषि क्षेत्रकै सम्पूर्ण अधिकारी वर्गसँग डेटा यो माथि नै पोलिसीहरू बनाउनुपर्छ। अझै विस्तृत रूपमा यसको फाइदा लिनको निम्ति एकपल्ट कलकत्ता आएर सेक्रेटरी र एमआइसी स्वयंसँग बसेर यसको छलफल गर्नुपर्छ भनेर उहाँहरूले मलाई वचन दिनुभएको छ। र त्यसरी नै क्लरिकलमा पनि पोस्टहरू प्रशस्त भ्याकेन्सीहरू भएको कारणले गर्दा नै वास्तवमा अफसरहरूले यो समयहरूमा सठिकसँगले आफ्नो ड्युटी डेलिभर गरी नराखेको अवस्थाभित्र हामी पहाड छौँ। त्यो कारणले फेरि पनि यो सम्पूर्ण पहाडभरिको सम्पूर्ण कृषक हाम्रा साथीहरूलाई, हाम्रा दाजुहरूलाई, दिदीहरूलाई, बाजे अनि बोजूहरूलाई सम्पूर्णलाई यो अवगत गराउन चाहन्छौँ। कमसेकम कृषि क्षेत्रमा धेरै फेसिलिटीहरू प्रदान गरिएको छ। तपाईँहरूले यसको फाइदा लिन नभुल्नुहोस्। आउँदो जनवरी 5 तारिक अनबाट सायद फेरि द्वारे सरकार सञ्चालनमा ल्याउँदैछ। यदि तपाईँहरूले कृषक बन्धु नामको स्किममा तपाईँ अझै पनि डिप्राइभ हुनुहुन्छ भने तपाईँ आफ्नो नामहरूलाई दर्ता गराउनुहोस् अनि यसको फाइदा लिनुहोस्, जसले वार्षिक रूपमा कमसेकम पनि 10,000 एभ्री कृषकले त्यसको फाइदा लिन सक्नुहुनेछ। अनि त्यसरी नै धेरै पेन्सनहरूमा पनि डिप्राइभहरू हुनुहुन्छ भने तपाईँहरूले ब्लकमा एडिओ साप हुनुहुन्छ, एडिओको थ्रु एग्रिकल्चर डेभलपमेन्ट अफिसरको थ्रु तपाईँले आफ्नो नामहरू यदि दर्ता गर्नुभयो भने उहाँले माग्नुभएछ कि कालिम्पोङमा टोटल फार्मर्सहरू कति चाहिँ
बिपिएल छ अनि कति चाहिँ 60 इयर्स एबभ छ त्यो गरेर छनौट गरेर कलकत्ता पठाइदिनु त्यो माथि कालिम्पोङको निम्ति धेरैभन्दा धेरै बुढौली भत्ताको निम्ति म माथिबाट मन्जुरी दिनेछु भनेर उहाँले आफ्नो वचन राख्नुभएको छ र यो भेटघाटको मौकामा म तपाईँहरूलाई यही जानकारी गराउन नै विशेष आज तपाईँहरूलाई सूचना दिन्दछु र विशेष अरू धेर नभएको रे मैले आज राखेको विषयहरू सम्पूर्णलाई यो अवगत गराउन चाहन्छु। थ्याङ्क यू। चलिरहेको छ र मधेसभरि चलिरहेको छ तर आजसम्म कालिम्पोङ जिल्लामा यो माइक्रो इरिगेसनको परियोजना शून्य रूपमै छ। त्यो कारणले म विशेष तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो परियोजनामाथि तपाईँले झट्टै कालिम्पोङलाई पनि अन्तर्भुक्त गरिदिनुहोस् जसको कारणले गर्दा यो विषयको ग्रिभेन्सेस मैले सिधै मिनिस्टर कहाँ पनि राखेको छु अनि उहाँले पूर्णतया विश्वास दिलाउनु पनि भएको छ। निश्चय नै हामी यो माथि काम गर्छौँ। कालिम्पोङ नेग्लेक्ट भएको रहेछ। तुरन्त म आज अफसरहरूसँग बस्दैछु र कलकत्ता पनि आउनु सेक्रेटरीसँग म भेटाउँछु र यो माथि चाँडोभन्दा चाँडो तिमीहरूको इलाकामा काम गर्छु भनेर उहाँले मलाई वचन पनि दिनुभएको छ। र अर्को विषयमा हामीले बात गऱ्यौँ कि कृषि क्षेत्रका जुन प्रकारको ओल्ड एजमा भएका हाम्रो जति पनि कृषक दाजुहरू दिदीहरू तथा बाजे अनि बोजूहरू हुनुहुन्छ जुन प्रकारको दार्जिलिङमा लगभग कमर्सियल बिल्ड अर्थात् इन्डस्ट्रियल बिल्ड हुँदा दार्जिलिङमा 19,000 20,000 भित्रका रेजिस्टर्ड कृषकहरूमाथि उनीहरूले जुन प्रकारको 1900 लगभग 2000 को लगभग बुढौली भत्ताहरू त्यहाँ कृषि क्षेत्रबाट पाउने गर्छ। तर कालिम्पोङमा एग्रिकल्चर डिस्ट्रिक्ट हुँदाहुँदै पनि केवल कालिम्पोङमा 1000 देखि 1100 जस्तोले मात्रै अहिलेसम्म बुढौली भत्ता वार्षिक रूपमा पाउने र मन्थली रूपमा पाइरहेको छ। त्यो कारणले गर्दा हामीले यो पनि उहाँलाई कुरामा राखेको छौँ, ग्रिभेन्सेसमा राखेको छौँ। कालिम्पोङ एउटा कृषि जिल्ला भएको पहाडको एउटा कृषि जिल्ला भएको जसको रेजिस्टर्ड कृषकहरू मोर देन 23,000 भएकोले कालिम्पोङमा त्यस अनुपात जुन प्रकारले दार्जिलिङमा दिएको छ त्यस अनुरूप कालिम्पोङलाई पनि न्याय दियो भने अझै कालिम्पोङले 1000 भन्दा बढी पेन्सन यो एग्रिकल्चरमा काम गर्ने हाम्रा कृषक दाजुभाइ दिदीबहिनी तथा माफ गर्नुहोस् दाजुहरू दिदीहरूले त बाजे बोजूहरूले यसको फाइदा लिन सक्नेछ। अनि यो माथि मिनिस्टर साहबले स्पष्ट गर्नुभएको छ तपाईहरूले यदि एज 60 इयर्स नागेको छ भने एकपल्ट तपाईहरुको अफसरसँग मिलेर लिस्ट उठाउनुहोस्, मलाई पठाउनुहोस्, कतिसम्म कालिम्पोङको कोटा बढाउन सक्छ म पूर्णतया तिमीलाई एस्योर गर्छु भनेर उहाँले वचन पनि दिनुभएको छ र म तपाईहरुलाई खुसी व्यक्त गर्छु। झट्टभन्दा झट्टै तपाईहरुको एरियामा आफ्नो ब्लक लेभलमा जुन एडिओ र एग्रिकल्चर डेभलपमेन्ट अफिसरहरू हुनुहुन्छ उहाँहरूलाई तपाई सम्पूर्ण कृषक दाजुहरू दिदीहरू बाजे अनि बोजूहरू अनि जोले सक्दैन हाम्रा सम्पूर्ण कार्यकर्ताहरू जो कोही पनि छ जुनसुकै पार्टीको किन नहोस् सम्पूर्णले यसको फाइदा विशेष कृषक दाजुभाइलाई पुर्याउनु हुन्छ भन्ने कुरामा म तपाईहरुमाथि विश्वास राख्छु। र अन्य धेरै विषयहरू माथि राखेका छौं हामीले कुरा। त्यो विषय कालिम्पोङ अब अलग